Congress Sakti nai hamro Nepali Congress हामी सबै हौ नेपाली कांग्रेस हामी सबै हौ भोट आएको छ कसरी भने हामीले पहिलाको भोटिङको पहिला आएको भोट र अहिले आएको भोटमा हामीले क्यालकुलेसन गऱ्यौँ भने योचोटि हामी सबैजना लक्की छौँ त्यस कारणले पनि तपाईँहरूले के भने आफ्नो पर्फर्मेन्स अझ राम्रो गर्नु होला भन्ने हामीले आशा गरेका छौँ र सबै ठाउँबाट तपाईँहरूलाई हाम्रो आफ्नो आफ्नो टोलोभन्दा सानो टोलो ठुलो टोलो होला होइन सबै ठाउँबाट तपाईँहरूलाई सबैको बराबर दायित्व भएर तपाईँलाई त्यसरी भोटाएको छ कसैबाट कुनै टोलबाट अलिक बढी भोटा होला कुनैबाट त्यहाँको जनसङ्ख्याको आधारमा होइन त्यो ढङ्गले तपाईँले चाहिँ राम्रो पक्राउनु भएको छ तपाईँले मन जित्नु भएको छ मन जितेकै कारणले तपाईँले विजय हासिल गर्नुभएको छ त्यसले गर्दाखेरि म के आग्रह गर्छु भने हुन त यसभन्दा अगाडि पनि हाम्रो टोलमा जस्तो पूर्वाग्रह भन्ने थिएन हामीलाई थाहा छ किनभने हामीले खानापिना जस्ता काम लिएर जाँदाखेरि पनि हाम्रो टोलमा हाम्रोमा त्यो नेतृत्वले सबैको मन जितेर काम गरेको कारणले गर्दाखेरि यो अवस्था आएको थियो र अहिले नवनिर्वाचित जतिवटा सदस्य हुनुहुन्छ उहाँहरू पनि लक्की हुनुहुन्छ उहाँहरू सबै सक्षम हुनुहुन्छ भन्ने हामीले आशावादी लिएका छौँ र तपाईँले पनि त्यही ढङ्गले अर्को इलेक्सनसम्मको लागि जनताको मन जितेर सबैलाई हेरबार नगरिकन साना चिना ठुला सबै कामहरूलाई बराबर ढङ्गले काम गरिदिएर सबै सबै टोलको टोलमा मात्रै होइन सबै टोलदेखि तपाईँले चाहिँ त्यसरी मन जितेर काम गरिदिनु भयो भने फेरि अर्को पटक पनि हामीले के गर्न सक्छौँ भने जित्ने एकदमै सम्भावना रहन्छ किनभने अब यो प्याटर्नलाई हामीले कसरी हेर्नुपर्छ भने अर्को पटकको इलेक्सनमा योभन्दा बढी भोट ल्याएर जित्ने चाहिँ हामीले अहिलेदेखि ट्रेन्डमा जानुपर्छ किनभने यहाँसम्म दुईचोटि हामीले चाहिँ यस्तो मजाले जित्यौँ भनेको ठुलो कुरा हो होइन यसको सम्पूर्ण श्रेय चाहिँ के भने हाम्रा आम नेपाली कङ्ग्रेसका कार्यकर्ता नेतृत्व तहहरू होइन हाम्रो इकाइदेखि लिएर हाम्रो वडा अध्यक्ष खेमको महत्त्वपूर्ण यसमा खेम त्रिवाजीको महत्त्वपूर्ण हात छ त्यस कारण चाहिँ सबैको मन जितेर तपाईँहरूले यहाँसम्म आइरहेको छ राजनीतिकरण नअडबडाइकन आमदानी कामहरू सबैले तपाईँहरूलाई सहयोग गरेको छ सहयोग गर्छ यति भन्दै हाम्रो सम्पूर्ण यहाँको यो टोल हाम्रो एउटा लैचोरको सानो एउटा टोलको तर्फबाट हामीले एउटा सानो कार्यक्रम खासै ठुलो कार्यक्रम पनि होइन पानी पनि पऱ्यो होइन हामीले खास त हामीले घर घरमा गएर यसो गर्ने कि भन्ने विचार गरेको थियौँ पानी पनि पऱ्यो एक ठाउँमा जम्मा भएर हतार हतारमा यो कार्यक्रम गरौँ भनेर हामीले के गऱ्यौँ पुनः यहाँलाई फेरि सबैको तर्फबाट यहाँलाई स्वागत गर्छु र एउटा सानो सामुदायिक कार्यक्रम छ खाइदिनुहोस् पुनः एकपल्ट हामी तारिक र मासिन ट्याङ्क ए खाता एउटा वाला नडाइ न खाताबाट बढाइदिनु मेरो छ कि छैन मेरो मलाई ल्याएको छैन ए दिनेश नमस्ते तेरेको पानी है त्यो त हजुर
सब ना अलग दिन करना वो करना पड़ेगा निवार में अंदर सबसे पानी है लगता है जैसे खुद हो गए थैंक यू थैंक यू अब ये लोग बालन तो दिया ही जा रहा है ना ये नहीं अब अर्को चोटि चाहिँ के गर्नु
मनमा नेपालमा समृद्धि आउँदै छ कोहीले खेले रगतमा कोहीले खेले धनमा कांग्रेस पस्यो सधैँ भरि जनताको मनमा नेपालमा समृद्धि आउँदै छ